साथीहरु यो भिडियोमा चाहिँ हामी फेसबुक ओपन ग्राफ ट्याग र अनि ट्विटर को चाहिँ कार्ड ट्यागलाई चाहिँ हामी डिटेलमा जान्ने छौं। सबैभन्दा पहिला यो बुझौं कि जस्तो कि हामी कुनै फेसबुकमा हामीले कुनै पोस्ट शेयर गरेको छ भने चाहिँ त्यो के हुन्छ एउटा हाम्रो एउटा बक्समा अथवा हामी के भन्छौं कन्टेनरमा चाहिँ के भइरा हुन्छ त्यसको देखिरा हुन्छ। अब हामीले चाहिँ गुगलमा गएर सर्च गर्छौं। सबैभन्दा पहिला चाहिँ मैले चाहिँ के गरे फेसबुक ओपन फेसबुक ओपन ग्राफ ट्याग भनेर सर्च गरेँ। हाम्रो चाहिँ के भएको छ फर्स्ट वेबसाइट डेभलपर डट फेसबुकमा चाहिँ हामीले गएर हेर्ने हुने चाहिँ हाम्रो यहाँ के भएको छ कि जस्तो कि तपाईँले देख्नु होला कि फेसबुकमा कसैले चाहिँ पोस्ट सेयर गरेको छ अथवा कसैले चाहिँ कुनै आर्टिकल पब्लिस गरेको छ भने चाहिँ हाम्रो के हुन्छ यसरी चाहिँ एउटा के हुन्छ बक्समा आउँछ। फर्स्टमा चाहिँ के हुन्छ युजरको चाहिँ माथि लोगो देखा हुन्छ, त्यसपछि हाम्रो के हुन्छ त्यसले त्यसको इमेज हुन्छ अनि हाम्रो तल चाहिँ टाइटल हुन्छ, त्यस्तै डिस्क्रिप्सन हुन्छ, हाम्रो माथि के हुन्छ हेडर हुन्छ। यसरी चाहिँ के हुन्छ हाम्रो एउटा फेसबुकको चाहिँ बक्स देखिन्छ। त्यस्तै हाम्रो ट्विटरमा फेरि के हुन्छ हल्का फरक हुन्छ। ट्विटर हाम्रो कार्ड ट्याग भनेर हामीले चाहिँ यसरी सर्च गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ डेभलपर टुलमा गएपछि हामीले ट्विटरको चाहिँ हाम्रो यहाँ देखाउँछ। हामीले यहाँ चाहिँ समरी कार्ड भन्ने छ नि जुन हाम्रो राइट साइडमा, यसमा चाहिँ मैले क्लिक गरेपछि हामीले चाहिँ अब समरी कार्डमा हुन्छ। जस्तै हाम्रो ट्विटरको स्याम्पल कस्तो हुन्छ भने चाहिँ हाम्रो चाहिँ मोती माथि के हुन्छ यस्तो लोगो हुन्छ अनि साइडमा फलो गर्नलाई देखाउँछ, त्यस्तै हाम्रो इमेज हुन्छ अनि हाम्रो के हुन्छ यसरी चाहिँ हाम्रो बक्स हुन्छ। अब यो हामीले आफैले लेख्ने हो भने चाहिँ के हुन्छ भनेपछि हाम्रो भिएस कोडमा हामीलाई गाह्रो हुन्छ, तर यिनीहरूले बनाएको पहिल्यैदेखि नै बनाएको हाम्रो कोडलाई चाहिँ हामीले फेस गर्ने हो भनेपछि हामीलाई के हुन्छ एकदमै इजी हुन्छ। अब हामीले यसको तल जाने भने चाहिँ हाम्रो के भएको छ यहाँ मार्कअप इक्जाम्पल दिएको छ। जस्तै इक्जाम्पलकोमा चाहिँ हाम्रो के दिएको छ यहाँ थोरै कोड दिएको छ मेटा ट्यागमा चाहिँ। अब हाम्रो चाहिँ यहाँ जस्तै हाम्रो हेर्नुहोस् है यहाँ प्रोपर्टीमा चाहिँ के दिएको छ ओजी युआरएल ओजी टाइप त्यस्तै ओजी टाइटल डिस्क्रिप्सन भनेर दिएको छ। यदि यो चाहिँ डिटेलली बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो के छ तल चाहिँ बेसिक ट्यागको बारेमा दिएको छ अनि त्यसको चाहिँ के गरेछ साइडमा चाहिँ डिस्क्रिप्सन लेखिदिएको छ यो यसको काम के हो त्यो सबै। अब चाहिँ हामी के गर्छौँ भने चाहिँ यसलाई सबभन्दा पहिला चाहिँ के गर्छु कपी गर्छु। मैले चाहिँ यो पुरैलाई कपी गरेँ फेसबुकको मेरो ट्यागलाई यसलाई चाहिँ। अब हामी के गर्छु भिएस कोडमा चाहिँ सबभन्दा पहिला चाहिँ म एउटा एचटिएमएलको चाहिँ टेम्प्लेट बनाउँछु। अब यसमा चाहिँ म के गर्छु एउटा चाहिँ कमेन्ट गर्छु यो चाहिँ हाम्रो के हो फेसबुकको हो। अब हामीले चाहिँ यहाँ गएर के गऱ्यौँ पेस्ट गऱ्यौँ अनि मैले चाहिँ अल्ट जेड गरेर मैले के गरेँ यसलाई चाहिँ यसरी पुरै देखिने बनाएँ। त्यस्तै हामी अब यसपछि के गर्छौँ हामी ट्विटरकोलाई फेस गर्छौँ। यस्तो गरेर हामीले चाहिँ ट्विटरको जुन हामीले वेबसाइट गरेको थियौँ नि यसको चाहिँ हामीले तल जाने हुने हाम्रो यहाँ के भएको छ स्याम्पल कोड भनेर दिएको छ, यसको रिफरेन्स पनि दिएको छ हामीलाई यहाँ तल, त्यसको बारेमा हामी पढ्न सक्छौँ। अब चाहिँ म के गर्छु यो स्याम्पल कोडले चाहिँ यहाँदेखि मैले चाहिँ कपी गरेँ। त्यस्तै मैले चाहिँ यसलाई लगेर आफ्नो चाहिँ के गर्छु यस कोडमा चाहिँ मैले के गरिदिएँ पेस्ट गरिदिएँ। यो हो हाम्रो फेसबुकको अनि यो चाहिँ हाम्रो के भयो ट्विटरको। हामीले यसरी चाहिँ के गर्न सक्छौँ कि फेसबुक र ट्विटरको हामीले कार्डहरूलाई चाहिँ आफ्नो वेबसाइटमा युज गर्न सक्छौँ। जस्तो कि तपाईँले वेबसाइट बनाउनु भयो अनि त्यसलाई चाहिँ फेसबुकमा सेयर गर्नु छ भने चाहिँ हामी यसरी सेयर गर्न सक्छौँ। यसमा हामी मोडिफाई पनि गर्न सक्छौँ, जस्तो कि हाम्रो यो जुन हाम्रो फेसबुकमा फर्स्टमा के छ हाम्रो यो कन्टेन्ट छ नि, हाम्रो यो कन्टेन्टमा चाहिँ हाम्रो के छ भने चाहिँ यो जुन एचटिटिपी भनेर हाम्रो यति जुन लिङ्क दिएको छ नि यो लिङ्कमा चाहिँ हामी आफ्नै युआरएल पनि पास गर्न सक्छौँ। म चाहिँ यसलाई कट गर्छु। जस्तै हामीले आफ्नै युआरएल पास गर्नु छ भने चाहिँ हामी यसमा फर्स्टमा के गर्छु एचटिटिपी अनि हामी यसरी चाहिँ हामी जस्तै हामीले आफ्नो कुनै वेबसाइट बनाएछौँ चाहिँ यसरी लर्निङ डट कम यसरी चाहिँ मैले के गरेँ आफ्नो वेबसाइट बनाएँ भने चाहिँ यसरी हामी के गर्छौँ आफ्नै वेबसाइटको युआरएललाई पनि पास गर्न सक्छौँ। त्यस्तै हाम्रो ओजी टाइप भन्ने छ नि, यो टाइपमा चाहिँ हामी जुन हाम्रो कन्टेन्टमा चाहिँ आर्टिकल लेखेको छ नि आर्टिकलमा चाहिँ हामी यो पनि चेन्ज गर्न सक्छौँ। जस्तो तपाईँको आर्टिकल हो कि ब्लग हो कि अब ब्लगहरू चाहिँ के पर्छ आर्टिकलमा नै पर्छ। यसरी हामी यहाँ के गर्न सक्छौँ कन्टेन्टमा चाहिँ आफ्नो कन्टेन्ट पनि लेख्न सक्छौँ। त्यस्तै हाम्रो टाइटल छ नि, हामी टाइटलमा चाहिँ तपाईँको वेबसाइटको चाहिँ टाइटललाई यहाँ पास गर्न सकिन्छ। जस्तै टाइटलमा चाहिँ हामी के गर्छौँ लर्निङ वेबसाइट भनेर मैले टाइटल लेखेँ। त्यस्तै हामी यो डिस्क्रिप्सन छ, यसपछि हामी यो चाहिँ डिस्क्रिप्सनलाई पनि के गर्न सक्छौँ यहाँदेखि यो डिस्क्रिप्सनलाई पनि हामी
चेन्ज गर्न सक्छु, जस्तै डिस्क्रिप्सनमा पनि तपाईँ आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। अहिले चाहिँ म केही टेक्स्ट लेखिदिन्छु, म चाहिँ के गर्छु माथिको टेक्स्टलाई चाहिँ यहाँ लेखिदिएँ, चाहिँ लर्निङ वेबसाइट डिस्क्रिप्सन लेखेँ। त्यस्तै तपाईँले इमेज अपलोड गर्नु छ भने चाहिँ अहिले चाहिँ यो के छ हाम्रो डिफल्ट एउटा दिएको छ, यसले यसको सट्टा हामी के गर्न सक्छौँ आफ्नो इमेज पनि युज गर्न सक्छौँ। तपाईँले चाहिँ इमेजको यहाँ नाम पाथलाई चाहिँ के गरिदिएपछि पास गरिदिएपछि हाम्रो के हुन्छ वेबसाइटदेखि हामी इमेज युज गर्छौँ। त्यस्तै हाम्रो ट्विटरमा चाहिँ हाम्रो जुन ट्विटर कार्ड समरी छ नि यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्दैन। अनि ट्विटरको साइट छ भने चाहिँ तपाईँको चाहिँ आफ्नो वेबसाइटको साइटलाई चाहिँ यहाँ पास गर्न सकिन्छ। जस्तै हाम्रो यहाँ चाहिँ हामी आफ्नो वेबसाइटको हामी @learning भनेर मैले चाहिँ के गर्नु सक्छु ट्विटरको साइटलाई पनि यहाँ लेख्न सकिन्छ। त्यस्तै हाम्रो टाइटल चाहिँ माथिको जस्तै भ्याल्यु, हामी टाइटलमा पनि आफ्नो टाइटल लेख्न सक्छौँ। अनि हाम्रो के छ डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा हामी सेम माथिको जस्तै डिस्क्रिप्सन पास गर्न सक्छौँ। अनि यहाँ चाहिँ हाम्रो के छ इमेज, इमेजको हामी युआरएल पनि के गर्न सक्छौँ यहाँ चाहिँ पास गर्न सक्छौँ। यो चाहिँ हाम्रो ट्विटर र फेसबुकको चाहिँ हाम्रो के भयो ओपन ग्राफ ट्याग र हाम्रो ट्विटरको चाहिँ कार्ड ट्यागलाई चाहिँ हामी यसरी युज गर्न सक्छौँ। यो युज गर्नुको फाइदा हुन्छ, तपाईँ चाहिँ वेबसाइट बनाएपछि ट्विटरमा अथवा फेसबुकमा सेयर गर्नु छ अथवा तपाईँको चाहिँ युजरहरूले चाहिँ सेयर गर्नु भन्ने लाग्छ भने चाहिँ यो चाहिँ हामीले के गर्न सक्छौँ आफ्नो वेबसाइटमा चाहिँ हामी युज गर्न सक्छौँ। यो भिडियोमा चाहिँ यति नै।